हेलो एभ्रीवान, वेलकम ब्याक टु रिन्चेन ब्लक। अनि अहिले त म बजार जानु आँटेको छ। अघिसम्म चाहिँ पानी नै आउँदै थियो नि त। यो वेदरको ठेकानै हुँदैन कि अहिले एकछिनमा पानी पनि पर्नु सक्छ नि त। र म चाहिँ बजार जाँदैछु अनि सपन साथी पनि आइरहेको रहेछ। अनि सपन साथीको एउटा सामान लगिदिनुपर्छ नि त। अनि आजको छोटो ब्लक तपाईँहरूले नकाटी हेर्नुहोस् होला। अनि आज चाहिँ के हुन्छ भन्दाखेरि अलिकति माइकले फेरि डिस्टर्बै भइरहेको छ गाइस। यो 10 चाहिँ मेमोरी कार्डै सपोर्ट गरेको छैन, त्यसले गर्दा दुःख लागिरहेको छ नि त होइन। अनि अब यसलाई के गर्नुपर्ने है, कहाँ देखाउनु पर्ने, मलाई पनि त्यति आइडिया छैन। फेरि यहाँतिर पनि हेरिदिँदैन नि त यो गोप्रोहरू है। अनि सिलगढी झरेको बेलामा चाहिँ एकताल देखाऊँ। छोड्नु चाहिँ म छोड्दिनँ, किनभने तल त्यो सामान निकाल्छ है निकाल्छ है। अनि नत्र भने चाहिँ अब म दिल्ली जाँदैछु, दिल्ली गएको बेलामा देखाउँछु। अनि 7 पनि अब माइक पायो भने चाहिँ म अर्डर गर्नु पऱ्यो है। र ओके गाइस, त्यसो भए निक्लिउँ होला। गाइस म चाहिँ आइसकेँ है हेरिस। अनि मेरो चाहिँ यो डल्ले चरचरे लागेको छ नि त। हेर्नुहोस् है पानी कस्तो निक्लिन्छ, भर्खर भक्कु निकालेँ नि त मैले। यो डल्ले यस्तो हुन्छ है, यहाँ बस्दाखेरि चाहिँ यो पेन्टमा सोसिन्छ नि त कि। अनि यो पनि अहिले टाइट गर्नुपर्ने छ गाइस, यो लुज भएछ नि। हाम्रो एक्सपल्सको मालिकले दिनुभएको नि त यो। मलाई यस्तो खालको ग्लोभ्स चाहिँ पुरा मन परिरहेको थियो नि त गाइस। मेरो यो पनि गाइस, यो मेरो एक्सिलेटर पनि एकताल देखाउने बेला भएछ। किन भन्दाखेरि चाहिँ यसको एक्सिलेटर चाहिँ अड्किँदैछ नि त गाइस। मेरो यो पेन्ट डल्लै भिज्यो नि, अब मुतेको जस्तै देख्छ नि ब्याकमा हो। कहाँ आएको? कपाल काट्नु आएको? अन्त मै काटिदिन्थेँ त, कैँची लिएर आउँथेँ त घर। यतै छ नि त अहिले। ल गयो ल माइक हुँदाखेरि चाहिँ फेरि अब गोप्रोले धोका दिन्छ घरि, माइकले घरि के हो, बोरिङ भइसक्यो क्या। अब हुन्छ कुछ राम्रो हुनुको लागि पहिला नराम्रो नै हुन्छ अरे नि त, के भन्नुहुन्छ है। सधैँ त परदिनै जाम हुन्थ्यो नि त, अब त टुरिस्ट कम भइसक्यो है, अब त त्यस्तो जाम हुँदैन। यसरी खुल्ला हुँदा त एकैछिनमा पुग्छ नि त, नत्र भने चाहिँ बाइक धरि छुराउने जग्गा थिएन कि यहाँ त्यहाँ। रोड त यस्तै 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 यस्तो भइरहेको छ क्या, देख्नुभयो होला के भएको। यो भाइले मोडिफाई गर्छु भन्दै थियो कि एक्सपल्स। अँ त्यही त, अब लानुपर्छ बाइक। दुईवटा अर्डर आइरहेको छ कि मोडिफाई त। अँ तल जोरथाङमा गर्ने भनेको के, कहाँ यता आएको? ए ल भाइ गयो ल। तर जाम त गाइसी रहेछ, छैन भनेको है। तर अलिकति अब पहिलाको हेरिदिए कम्ती छ जाम हो, अब अलिक दिन दिन चाहिँ फेरि खाली हुन्छ क्या रोड। यो पन्जाले त गोप्रो अन अफ गर्नु चाहिँ पुरा प्रब्लम हुँदो रहेछ। यो अफ रोडतिर चाहिँ पुरा साह्रो पर्ने रहेछ, यो पन्जा हुँदैन। मैले भने नि गाइसी हो, मुतेको जस्तै भएछ हेर्नु त है यो सिटले गर्दाखेरि। गाइस सपन नै छैन त, कहाँ गएछ यो मान्छे? एकछिनै कल गरिहाल्छु है, त्यहाँबाट भेटौँ मलाई गाइस। गाइस सपन चाहिँ तल ब्याङ्क अफ बडामा रहेछ नि त तल है। अनि म चाहिँ त्यहाँ जाँदैछु अब। फेरि मैले त्यहाँ राखेको जग्गामा चाहिँ फेरि तालाहरू लगाइदिनु सक्छ नि त, फोटो खिचिदिन्छ नि त, हावा पनि चलन दिन्छ है। अनि तल चाहिँ पार्किङै छ नि त, पार्किङमा हालेको राम्रो नि त है। हावामा किन झमेला है, हावामा 1500 दिन्छ हो, त्योभन्दा बेस्ट बरु 20 तिर राखेको राम्रो नि त, के भन्नुहुन्छ है। ए ब्याङ्क अफ बडा त यहाँ रहेछ नि त, म त तल भन्दैछु नि त। कहाँ दिन्छ, दिँदैन त्यो, ऊ माथि राख्छ। हुन्छ अलिक बुक्का ल, हुन्छ यतिमा। यो छ नि यो बाटो हुँदाखेरि त्यो त्यो हुन्छ यतिको है। झन् चिनाजाना केटाहरू छ नि त, त्यसले गर्दा ढुक्कै हुन्छ। हजुर मेरो त यो डल्लै भिज्दैछ नि गाइस। माथि चौरास्ता जानुपर्छ हौ, आज त पुरै लिएर आएको छ है बजेटहरू। के गरेको झोलाहरू खुल्लै राखेर, उठाइदिनुलाई नि खाना हान्छु भन्दैछु गाइस। अब त कहाँ जाने रहेछ साथी? मैले त सपनलाई यहाँ नराख भनेको, फेरि अहिले
हुनु त नम्बर त खिच्न सक्दैन, नम्बरै छैन यसमा, तर फेरि उयो हुन्छ नि त, के हुन्छ भन्दाखेरि ताला लगाइदिन्छ नि त बेकारमै। बेलुका नै 19 आएको थियो, मजाको है यो, त्यसो टोइलेट गरिहाल्छ गरिहाल्छ गरिहाल्छ। एकछिन, हुन्छ टोइलेट गरिहाल्छ, त्यसलाई टोइलेट गर्नु साह्रो परेको हेर न, होइन यो त उयो हो नि, यो मेरो त उयो हो नि, सानो बनाटो हो नि, सानो बनाटो। आज के थियो अरे साथी भन्दा न, ल अलिकति सुनाइ त। आज केही थिएन, मेरो ब्याङ्कको काम थियो त्यति हो। पानी आउनु थाल्यो फेरि, अब त बोर हुन्छ क्या हो, अब फर्किँदा त पानी नआओस् है, फेरि बिजोक हुन्छ नि त। हामी अस्ति काठमाडौँ आउँछु आउँछु भन्दै थियो, तर काठमाडौँ नआइपुग्यौँ, काठमाडौँ किचन त आइसक्यो। हामी निक्लिसक्यौँ यहाँबाट, जे होस् यहाँ त एकदम बवाल पाउँछ नि त। के भयो साथी वेदर त, त्यो निलो ल्याइदिन्छ पर्खन स्टिकर टालेर। पेन्ट चिया तिनलाई हुन्छ, झोलाले हुन्छ, कहाँ हुन्छ झोलाले, एकैछिन पर्ख, कहाँ हुन्छ झोला, हिँड हिँड बिस्तारै हिँड, झऱ्यो भने त म पनि झारिदिन्छु नि फेरि, सबले थपे परेर हेर्दैछ हामीलाई। भोलि प्र्याक्टिस हुन्छ होला भएन, ल होइन होइन भेसमै कुदाउँदैछ अन्त कालुले, यो 650 साउन्ड चाहिँ एकदम बवाल छ है, दामी लाग्छ, लुक्स पनि एकदम दामी, ल ल ल लु गाइस, अब चाहिँ म सिधै घर जाने, अनि बाँकी अब आलामकोमा अलिकति काम छ, खास त यसको एक्सिलेटरको पनि अलिकति काम गरौँ भन्दै थिएँ, तर यसको हुँदैन जस्तै छ क्या, पानी आयो भने फेरि बिचक, फेरि एडिटिङ पनि गरेर हाल्नु पऱ्यो नि त भिडियो, र ओके लेट्स गो गाइस। बिहान चाहिँ म डरलाग्दो तर्सेकै, हुस निन्द्रामा थिएँ है बिहान, तर चट्याङले त मलाई एकै चट्याङमा उठाइदियो क्या गाइस, अब त्यही ठुलो पानी आयो गाइस है, अब उता चाहिँ झन् डरलाग्दो आउँदै होला नि त, अघिसम्म उता पर्दै थियो यता परेको थिएन नि त, अब यहाँ पर्दैछ भने चाहिँ उता स्योर ठुलो पानी आउँदैछ। मेरो त यहाँबाट भिडियो चल्नै छोड्यो कि के भयो भयो, हेर्नु न यस्तो हो, सबै भिडियो यस्तो नै भयो, त्यही भएर मैले हाल्नै पाइनँ कि यहाँबाट।